यो चाहिँ ठमेलको ट्रेकिङ प्लस हिमाल चढ्ने राफ्टिङ गर्ने सामानहरू पाइने स्टोर हो। जाडोको तथा गर्मीको सबै किसिमको सामानहरू पाइन्छन्। यदि यहाँहरूलाई पनि आवश्यक पर्यो भने यहाँ आएर एकदमै रिजनेबल रेटमा खरिद गर्न सक्नुहुन्छ। यो दोकानको यो स्टोरको नाम रहेको छ कृष्ण इन्टरप्राइजेस। यहाँ आएर हजुरहरूले सबै खालको कपडाहरू, झोला, जुत्तादेखि लिएर हेडल्याम्प सबै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू फिल्डमा जानुहुन्छ भने जुत्ताहरू, स्यान्डलहरू सबै खालको सामानहरू उपलब्ध छन्।